नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। र हामी क्लासिफिकेसन अफ एकाउन्टको श्रृङ्खलामा छौँ। क्लासिफिकेसन अफ एकाउन्ट योभन्दा अगाडिको भिडियोमा हामी चर्चा गरिसकेछौँ। क्लासिफिकेसन अफ एकाउन्टमा एकाउन्टलाई दुई भागमा बाँडिएको छ, एउटा ट्रेडिसनल एप्रोच र अर्को मोडर्न एप्रोच या रुल्स अफ डेबिट एन्ड क्रेडिट। डेबिट र क्रेडिटको नियमको आधारमा एकाउन्टलाई दुई भागमा बाँडिएको छ, ट्रेडिसनल एप्रोच र मोडर्न एप्रोच। ट्रेडिसनल एप्रोचको आधारमा पनि एकाउन्टलाई तीन भागमा बाँडिएको छ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट, नोमिनल एकाउन्ट। मोडर्न एप्रोचको आधारमा एकाउन्टलाई जम्मा पाँच भागमा बाँडिएको छ, एसेट एकाउन्ट, एक्सपेन्सेस एकाउन्ट, क्यापिटल एकाउन्ट, लायबिलिटीज एकाउन्ट, इन्कम प्रॉफिट एन्ड गेन एकाउन्ट। हामीले मोडर्न एप्रोचको आधारमा कुरा गरिसकेछौँ। अहिले हामी ट्रेडिसनल एप्रोचको आधारमा एकाउन्टलाई जम्मा तीन भागमा बाँडिएको छ, जसमा फर्स्टमा छ पर्सनल एकाउन्ट। पर्सनल एकाउन्टको बारेमा हामीले पर्सनल एकाउन्ट के हो, पर्सनल एकाउन्टमा कति प्रकारको पर्सन हुन्छ र डेबिट र क्रेडिट गर्ने या जर्नल बनाउने रुल के छ, त्यसको बारेमा हामी कुरा गरिसकेछौँ। आज हामी कुरा गर्छौँ रियल एकाउन्टको बारेमा, जुन ट्रेडिसनल एप्रोचमा एकाउन्ट जुन तीन प्रकारको छ, जसमा फर्स्टमा पर्सनल एकाउन्टको बारेमा हामीले डिटेलमा कुरा गरिसक्यौँ। त्यस पछाडि आज हामी कुरा गर्छौँ रियल एकाउन्टको बारेमा। रियल एकाउन्ट के हो त? रियल एकाउन्ट सिम्पल रूपमा रहेको छ दोज एकाउन्ट which are related to goods, assets and properties। That is called real account। Real account, those account which are related to goods, assets and properties, that is called real account। Real account भनेको त्यो account जो केसँग, गुड्ससँग, एसेटसँग र प्रोपर्टीसँग सम्बन्धित हुन्छ। भनेको मतलब रियल एकाउन्ट त्यो एकाउन्ट हो जो या त वस्तुसँग या त सम्पत्तिसँग सम्बन्धित हुन्छ। केसँग? वस्तुसँग, गुड्ससँग या सम्पत्तिसँग सम्बन्धित हुन्छ भने त्यो एकाउन्टलाई नै हामी के भन्छौँ? रियल एकाउन्ट भन्छौँ। जस्तै एक्जाम्पलमा क्याश भयो, ल्यान्ड भयो, बिल्डिङ भयो, यो सबै एसेट हो। क्याश भयो, ल्यान्ड भयो, बिल्डिङ भयो, फर्निचर, मेसनरी या गुड्स। इट इज आर द एग्जाम्पल अफ रियल एकाउन्ट। रियल एकाउन्ट त्यो एकाउन्ट जो गुड्ससँग, एसेटसँग र प्रोपर्टीसँग सम्बन्धित हुन्छ। भनेको मतलब रियल एकाउन्ट त्यो एकाउन्ट त्यो वस्तुसँग र सम्पत्तिसँग सम्बन्धित हुन्छ। वस्तु भनौँ, माल सामान भनौँ, त्योसँग सम्बन्धित हुन्छ। अब जस्तै एक्जाम्पलमा क्याश, ल्यान्ड, बिल्डिङ, फर्निचर, मेसनरी, गुड्स, यो सबै रियल एकाउन्टसँग सम्बन्धित छ। अब रुल्स अफ रियल एकाउन्ट, रुल्स अफ रियल एकाउन्ट, रुल्स अफ रियल एकाउन्ट के को रुल? रुल्स अफ रियल एकाउन्ट त के को रुल? जर्नल बनाउने रुल, डेबिट क्रेडिट गर्ने रुल, आदि ट्रान्जेक्सन कारोबार रियल एकाउन्टसँग सम्बन्धित छ। जस्तै कारोबार क्याशसँग सम्बन्धित छ, जस्तै कारोबार बिल्डिङसँग। भनेको मतलब हामी किनबेच बिल्डिङलाई गरिरहेछौँ हैन, फर्निचरलाई गरिरहेछौँ,
कारोबार भनेको मतलब लेनदेन। लेनदेन केसँग सम्बन्धित छ? क्याससँग सम्बन्धित छ, ल्यान्डसँग छ, बिल्डिङसँग छ, फर्निचरसँग छ, मेसनरीसँग छ, गुडसँग छ भने कसरी डेबिट र क्रेडिट गर्ने त? कारोबार ट्रान्जेक्सन कुन एकाउन्टसँग सम्बन्धित छ? रियल एकाउन्टसँग सम्बन्धित छ भने कसरी डेबिट र क्रेडिट गर्ने या कसरी जर्नल बनाउने त? यसको रुल रहेको छ। के को रुल? जर्नल बनाउने रुल। डेबिट र क्रेडिट गर्ने रुल रहेको छ। डेबिट what comes in, credit what goes out। डेबिट व्हाट कम्स इन, रियल एकाउन्ट को जर्नल बनाउने रुल रहेको छ। डेबिट व्हाट कम्स इन भनेको मतलब जे आउँछ, जे आउँछ त्यसलाई डेबिट गर्ने। जे आउँछ डेबिट, जे जान्छ त्यसलाई क्रेडिट गर्ने। क्रेडिट गर्ने। अब भन्छु सर कहाँ आउँछ त? कंपनी भित्र, अर्गनाइजेसन भित्र, बिजनेस भित्र जे आउँछ, बिजनेस भित्र, यो बिजनेस हो, यो अर्गनाइजेसन हो, यो कंपनी हो, बिजनेस भित्र जे आउँछ त्यसलाई डेबिट गर्ने। डेबिट व्हाट कम्स इन, जे आउँछ कहाँ आउँछ? बिजनेस भित्र, त्यसलाई के गर्ने? डेबिट गर्ने। जे जान्छ त्यसलाई के गर्ने? क्रेडिट गर्ने। जस्तै क्याश आयो, कहाँ आयो? बिजनेसमा आयो, क्याशलाई के गर्ने? डेबिट गर्ने। किनभने क्याश कुन एकाउन्टसँग सम्बन्धित छ? रियल एकाउन्टसँग सम्बन्धित छ र रियल एकाउन्टको रुल हो जे आउँछ कहाँ आउँछ? बिजनेसमा आउँछ त्यसलाई डेबिट गर्ने। जे जान्छ कहाँबाट जान्छ? बिजनेसबाट जान्छ त्यसलाई के गर्ने? क्रेडिट गर्ने। जस्तै ल्यान्ड हामीले परचेज गर्यो, ल्यान्ड बिजनेस अर्गनाइजेसनले परचेज गर्यो त ल्यान्ड आयो कि गयो? ल्यान्ड आयो त ल्यान्डलाई के गर्ने? डेबिट गर्ने। जस्तै ल्यान्ड कुनै अर्गनाइजेसनले बिक्री गर्यो त ल्यान्ड आयो कि गयो? गयो, ल्यान्डलाई के गर्ने? क्रेडिट गर्ने। जस्तै फर्निचर कुनै अर्गनाइजेसनले बिजनेसले खरिद गर्यो, फर्निचरलाई के गर्ने? डेबिट गर्ने। फर्निचर बिक्री गरिदियो, फर्निचरलाई के गर्ने? क्रेडिट गरिदिने। जस्तै मेसनरी खरिद गर्यो, मेसनरीलाई के गर्ने? डेबिट गर्ने। मेसनरी बिक्री गरिदियो, मेसनरीलाई के गर्ने? क्रेडिट गर्ने। किनभने यो सबै रियल एकाउन्टसँग सम्बन्धित छ र रियल एकाउन्टको रुल हो डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट। जे आउँछ कहाँ आउँछ? बिजनेसमा आउँछ त्यसलाई डेबिट गर्ने। क्याश आयो, क्याशलाई डेबिट। ल्यान्ड आयो, ल्यान्डलाई डेबिट। बिल्डिङ आयो, बिल्डिङलाई डेबिट। प्लान्ट आयो, प्लान्टलाई डेबिट। फर्निचर आयो, फर्निचरलाई डेबिट। क्याश गयो, क्याशलाई क्रेडिट। बिल्डिङलाई क्रेडिट हैन, फर्निचर गयो, फर्निचरलाई क्रेडिट। जे आउँछ डेबिट, जे जान्छ त्यसलाई क्रेडिट गर्ने। यो कसको रुल हो? रियल एकाउन्टको रुल रहेको छ। अर्को छ 3 नम्बरमा टाइप्स अफ एकाउन्टमा अर्को रहेको छ नोमिनल एकाउन्ट। थर्डमा छ तपाईको नोमिनल एकाउन्ट। तीन नम्बरमा छ नोमिनल एकाउन्ट। नोमिनल एकाउन्ट नेपालीमा भन्छ अवास्तविक खाता। नोमिनल एकाउन्ट दोज एकाउन्ट व्हिच आर रिलेटेड टु expenses, losses, income and gain. That is called nominal account।
नोमिनल अकाउंट those accounts which are related to expenses, losses, income and gain, that is called nominal account. Nominal account expenses सँग, losses सँग, income सँग र gain सँग सम्बन्धित हुन्छ. नोमिनल अकाउंट एक्सपेंसेस खर्च नोक्सानी आमदनी र फाइदासँग सम्बन्धित हुन्छ. नोमिनल अकाउंट केसँग सम्बन्धित हुन्छ? नोमिनल अकाउंट एक्सपेंसेससँग, लसेससँग, इन्कमसँग र गेनसँग. इन्कम भनेको आमदनीसँग र फाइदासँग सम्बन्धित हुन्छ. तो नोमिनल अकाउंट दोज अकाउंट व्हिच आर रिलेटेड टू नोमिनल अकाउंट those account which are related to expenses, losses, income and gain, that is called nominal account. Just example हेरौ, wages भयो, salary, bonus, pension, कमिशन, इन्ट्रेस्ट, यो सबै नोमिनल अकाउन्टसँग सम्बन्धित हुन्छ. जस्तै सैलरी कसैलाई पेड गर्यो, के भयो? एक्सपेन्सेस भयो. एउटा कुरा के याद राख्नु पर्छ? यदि नोमिनल अकाउन्टका कुनै आइटम हामी कसैलाई पेड गरिरहेका छौं, त्यो एक्सपेन्सेस भइहाल्छ. फेरि बुझ्यो यसलाई? नोमिनल अकाउंट को कुनै पनि आइटम हामी कसैलाई पेड गरिरहेका छौं, त्यो एक्सपेन्सेस हुन्छ. नोमिनल अकाउंट को कुनै पनि आइटम हामी रिसिभ गरिरहेका छौं भने त्यो इन्कम हुन्छ. नोमिनल अकाउंट को त्यही आइटम कुनै बेला एक्सपेन्सेस हुन सक्छ, कुनै बेला इन्कम हुन सक्छ. जस्तै यी आइटमहरुलाई हामी पेड गरिरहेका छौं, त्यो एक्सपेन्सेस भइहाल्छ. फेरि यही आइटमहरु हामी रिसिभ गरिरहेका छौं, त्यो इन्कम भइहाल्छ. अब कसरी हुन्छ हेरौ? वेजेज कसैलाई पेड गरिरहेका छौं, ज्याला कसैलाई दिइरहेका छौं. जस्तै कुनै व्यक्तिले हाम्रो घरमा काम गरिदियो, त्यसलाई हामी वेजेज दिइरहेका छौं, त्यो एक्सपेन्सेस हुन्छ. हामी कसैको घरमा गएर काम गरिदियो, त्यो इन्कम भइहाल्छ. सैलरी कसैलाई पेड गर्यो, त्यो एक्सपेन्सेस भयो. सैलरी कसैसँग रिसिभ गर्यो या सैलरी हामीले रिसिभ गर्यो, त्यो इन्कम हुन्छ. जस्तै बोनस कसैलाई दियो, त्यो एक्सपेन्सेस हुन्छ. बोनस रिसिभ गरिरहेको छु, त्यो इन्कम हुन्छ. पेन्सन पेड गर्यो, एक्सपेन्सेस हुन्छ. पेन्सन रिसिभ गर्यो, इन्कम हुन्छ. कमिसन पेड गर्यो, एक्सपेन्सेस हुन्छ. कमिसन रिसिभ गर्यो, इन्कम हुन्छ. त एउटा कुरा हामीलाई के बुझ्नु पर्छ? नोमिनल अकाउन्टका त्यही आइटम कुनै बेला एक्सपेन्सेस हुन सक्छ, कुनै बेला इन्कम हुन सक्छ. कुनै बेला एक्सपेन्सेस हुन सक्छ जब हामी पेड गरिरहेका छौं, दिइरहेका छौं, तिरिरहेका छौं, त्यो बेला एक्सपेन्सेस. जब हामी रिसिभ गरिरहेका छौं, पाइरहेका छौं, त्यो बेला हाम्रो इन्कम हुन्छ. अब एउटा कुरा के याद राख्नु पर्छ भने नोमिनल अकाउन्टको कुनै आइटमको अगाडिमा हामी रिमाइन्ड गरौँ त्यो कुरा. हामी यो भन्दा अगाडि पर्सनल अकाउन्ट पढ्दाखेरि टाइप्स अफ पर्सनमा एउटा रिप्रेजेन्टेटिभ पर्सनको कुरा गरेको थियो. नोमिनल अकाउन्टको कुनै पनि आइटमको अगाडिमा प्रिपेड लागेको छ, एडभान्स लागेको छ, आउटस्ट्यान्डिङ लागेको छ, ड्यू लागेको छ, अनपेड लागेको छ भने त्यो रिप्रेजेन्टेटिभ पर्सन भइहाल्छ. जस्तै वेजेज एक्सपेन्सेस हो या इन्कम हो, तर यसैको अगाडिमा र यो वेजेज नोमिनल अकाउन्टसँग सम्बन्धित छ, सैलरी नोमिनल अकाउन्टसँग सम्बन्धित छ, बोनस नोमिनल अकाउन्टसँग सम्बन्धित छ, पेन्सन नोमिनल अकाउन्टसँग सम्बन्धित छ. तर यसैको अगाडिमा आउटस्ट्यान्डिङ लागिहाल्यो भने त्यो पर्सनल अकाउन्टसँग सम्बन्धित भइहाल्छ. ड्यू लागिहाल्यो पर्सनल अकाउन्टसँग सम्बन्धित भइहाल्छ. अनपेड लागिहाल्यो पर्सनल अकाउन्टसँग सम्बन्धित भइहाल्छ. किनभने त्यसले कसै न कसैलाई रिप्रेजेन्ट गर्छ. त्यही भएर प्रिपेड लागिहाल्यो पर्सनल अकाउन्टसँग सम्बन्धित भइहाल्छ. तो नोमिनल अकाउन्ट त्यो अकाउन्ट जो एक्सपेन्सेससँग, लसेससँग, इन्कमसँग र गेनसँग सम्बन्धित हुन्छ. अब
नोमिनल एकाउन्टको हामीले इक्जाम्पल पनि हेरिहाल्यो। अब नोमिनल एकाउन्टको डेबिट र क्रेडिट गर्ने रुल के रहेको छ, या नोमिनल एकाउन्टको जर्नल कसरी बनाउने, त नोमिनल एकाउन्टको जर्नल बनाउने रुल रहेको छ डेबिट all the expenses and losses, संपूर्ण खर्च र नोक्सानी डेबिट अर्को क्रेडिट ऑल द इनकम एंड गेन, संपूर्ण आमदनी र नाफा क्रेडिट। नोमिनल एकाउंट को जर्नल बनाउने रूल रहेको छ डेबिट ऑल द एक्सपेन्सेस एन्ड लसेस, संपूर्ण खर्च र नोक्सानीलाई डेबिट गर्ने र क्रेडिट ऑल द इनकम एन्ड गेन, संपूर्ण आमदनी र नाफालाई के गर्ने, क्रेडिट गर्ने। जस्तै सेलरी पेड, सेलरी हामी कसैलाई तिरियो, के भयो, आमदनी हो कि खर्च हो, सेलरी पेड। अब मलाई भन्नुस् त सेलरी पेड, सेलरी हामीले कसैलाई पेड गर्यो, जस्तै सेलरी पेड आरएस 2000, सेलरी कसैलाई 2000 पेड गर्यो, सेलरी कुन एकाउन्टसँग सम्बन्धित, नोमिनल एकाउन्टसँग सम्बन्धित। त नोमिनल एकाउन्टको रुल के हो, सेलरी यहाँ पेड गरिरहेको छु, के हो, आमदनी कि खर्च, खर्च हो, त खर्चलाई के गर्ने, खर्चलाई के गर्ने, डेबिट गर्ने। त सेलरी डेबिट कि क्रेडिट, डेबिट हुन्छ। जस्तै सेलरी पेड को ठाउँमा सेलरी रिसिभ, सेलरी रिसिभ, सेलरी कसैबाट रिसिभ गर्यो, के हो, आमदनी हो, आमदनीलाई के गर्ने, क्रेडिट गर्ने। त यही सेलरी कुनै बेला डेबिट हुन सक्छ, कुनै बेला क्रेडिट। जब सेलरी खर्च हो भने डेबिट, जब सेलरी आमदनी हो भने क्रेडिट गर्ने। त नोमिनल एकाउन्ट को जर्नल बनाउने रुल रहेको छ डेबिट ऑल द एक्सपेन्सेस एन्ड लसेस, सम्पूर्ण खर्च र नोक्सानीलाई डेबिट, सम्पूर्ण खर्च र नोक्सानीलाई डेबिट, क्रेडिट ऑल द इनकम एन्ड गेन, सम्पूर्ण आमदनी र नाफालाई क्रेडिट गर्नु पर्छ। जस्तै वेजेस पेड, त वेजेस खर्च भयो, त वेजेसलाई डेबिट गर, सेलरी पेड, सेलरी खर्च भयो, सेलरीलाई डेबिट गर, कमिसन पेड, कमिसन खर्च भयो, कमिसनलाई डेबिट गर, पेन्सन पेड, पेन्सन खर्च भयो, पेन्सनलाई डेबिट गर, बोनस पेड, बोनस खर्च भयो, बोनसलाई डेबिट गर। जस्तै वेजेस रिसिभ, वेजेस रिसिभ गर्यो, आमदनी भयो, वेजेसलाई क्रेडिट गर, सेलरी रिसिभ, सेलरी आमदनी भयो, सेलरीलाई क्रेडिट गर, बोनस रिसिभ, बोनस पाइरहेको छौ, आमदनी भयो, बोनसलाई क्रेडिट गर, कमिसन रिसिभ, कमिसन पाइरहेको छौ, कमिसन क्रेडिट गर, इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड गर्यो, खर्च भयो तिम्रो, त्यसलाई इन्ट्रेस्टलाई डेबिट गर, इन्ट्रेस्ट रिसिभ, आमदनी भयो, इन्ट्रेस्टलाई क्रेडिट गर। किन, किन यो सबै केसँग सम्बन्धित छ, नोमिनल एकाउन्टसँग सम्बन्धित छ। र नोमिनल एकाउन्टको रुल हो सम्पूर्ण खर्च र नोक्सानीलाई डेबिट, डेबिट ऑल द एक्सपेन्सेस एन्ड लसेस, र सम्पूर्ण आमदनी र नाफालाई क्रेडिट, क्रेडिट ऑल द इनकम एन्ड गेन। अब हामी अगाडि बढ्दै जाऊ स्टेप वाइज। अब हामी क्लासिफिकेसन अफ एकाउन्ट को बारेमा कुरा गरिसक्यौं। त्यस पछाडि हामीले रुल्स अफ पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट को बारेमा पनि कुरा गरिसक्यौं। जर्नल बनाउने रुल, डेबिट र क्रेडिट गर्ने रुल को बारेमा पनि कुरा गरिसक्यौं। अब आऊ हामी एउटा हिन्ट बुझौं, र त्यस पछाडि हामी केही न्युमेरिकल पनि गर्छौं, केही हिसाब पनि गर्छौं। एउटा हिन्ट बुझिहालौं, र त्यस पछाडि अब हामी हिसाबमा जान्छौं, न्युमेरिकल। किनभने हाम्रो फर्मुला सिधिसक्यो। अब हामी ट्रेडिसनल एप्रोचको आधारमा अहिले हिसाब पनि गर्छौं, मोडर्न एप्रोच भन्दा पनि ट्रेडिसनल एप्रोचको आधारमा। एउटा हिन्ट बुझौं,
हिन्ट मा मालिक, ओनर्स, ओनर, ओनर नेपालीमा हुन्छ मालिक। यसमा एउटा बुझ्नको लागि मैले ट्रिक बनाएको छु। मालिकको नाम लिनु हुँदैन, पाप लाग्छ। के गर्नु हुँदैन? मालिकको नाम लिनु हुँदैन। बादबाकी जस सबैको नाम लिनु पर्छ या लिँदा हुन्छ, तर मालिकको नाम लिनु हुँदैन, पाप लाग्छ। मालिकको दुईटा नाम, जब मालिकले बिजनेसलाई केही दिइरहेको छ, एउटा कुरा यहाँ के बुझ्नुपर्छ कि मालिक ओनर कुन एकाउन्टसँग सम्बन्धित छ? मालिक भनेको व्यक्ति हो, मानिस हो, त मालिक पर्सनल एकाउन्टसँग सम्बन्धित छ। त मालिकको नाम लिनु हुँदैन, के लाग्छ? पाप लाग्छ। त मालिक जब बिजनेसलाई केही दिइरहेछ, त्यो बेला मालिकलाई क्यापिटल नामले बोलाउने। जब मालिकले बिजनेसलाई केही दिइरहेको छ, त्यो बेला क्यापिटल नामले बोलाउने। र जब मालिकले बिजनेसबाट केही लिइरहेछ, के को लागि लिइरहेछ? आफ्नो लागि, घर परिवारको लागि, छोराछोरीको लागि, त्यो बेला मालिकलाई ड्रोइङ नामले बोलाउने। मालिकको ठाउँमा ड्रोइङ लेख्ने। फेरि बुझ्यो यसलाई एकचोटि? मालिकको नाम लिनु हुँदैन, पाप लाग्छ। मालिकको कतिवटा नाम? दुईटा नाम। जब मालिकले बिजनेसलाई केही दिइरहेको छ, त्यो बेला मालिकको ठाउँमा क्यापिटल नामले मालिकलाई बोलाउने। मालिकको नामको ठाउँमा। र जब मालिकले बिजनेसबाट केही लिइरहेको छ, आफ्नो लागि, घर परिवारको लागि, छोराछोरीको लागि, त्यो बेला मालिकलाई ड्रोइङ नामले बोलाउने। क्लियर छ? मालिकको नाम लिनु हुँदैन, पाप लाग्छ। मालिकको दुईटा नाम, जब मालिकले बिजनेसलाई केही दिइरहेछ, त्यो बेला क्यापिटल नामले बोलाउने। जब मालिकले बिजनेसबाट केही लिइरहेछ भने त्यो बेला मालिकलाई ड्रोइङ नामले बोलाउने। अर्को एउटा बुझिहाल्नु, गुड्सको पनि नाम लिनु हुँदैन। गुड्सलाई पनि चारवटा नामले बोलाउने। एउटा परचेज, अर्को सेल्स, अर्को परचेज रिटर्न, अर्को सेल्स रिटर्न। हेरो, गुड्स को पनि चारवटा नाम। जब गुड्स परचेज गरियो, तो गुड्सलाई गुड्सको नाम नबोलाएर परचेज लेख्ने। जब गुड्स बेचियो, तो गुड्सलाई हामी गुड्स नलेखेर सेल्स लेख्ने। जब किनेको गुड्स फिर्ता गरिदियो, के फिर्ता गरिदियो? गुड्स, किनेको गुड्स, परचेज गरेको गुड्स फिर्ता गरिदियो, त्यो बेला गुड्सको ठाउँमा परचेज रिटर्न लेख्ने। अर्को, जब बेचेको गुड्स फिर्ता भयो, त्यो बेला गुड्सको ठाउँमा सेल्स रिटर्न लेख्ने। फेरि सुन्नु यसलाई, गुड्स को पनि चारवटा नाम। जब गुड्स किनियो, त्यो बेला गुड्सलाई गुड्स नबोलाएर परचेज बोलाउने, परचेज नाम लेख्ने। गुड्स जब बिक्री गर्यो, त्यो बेला गुड्सको ठाउँमा सेल्स लेख्ने। जब किनेको गुड्स फिर्ता गरिदियो, त्यो बेला गुड्स नलेखेर परचेज रिटर्न लेख्ने। जब बेचेको गुड्स फिर्ता भयो, बेचेको गुड्स फिर्ता भयो, त्यो बेला गुड्स नलेखेर सेल्स रिटर्न लेख्ने। अब परचेजमा गुड्स आउँछ कि जान्छ? त आउँछ। सेल्समा आउँछ कि जान्छ? त जान्छ। कहाँबाट जान्छ? बिजनेसबाट जान्छ। किन? गुड्स कुन एकाउन्टसँग सम्बन्धित छ? रियल एकाउन्टसँग सम्बन्धित छ। रियल एकाउन्टको रुल के हो? जे आउँछ डेबिट गर्ने, जे जान्छ क्रेडिट गर्ने। त परचेजमा गुड्स आउँछ कि जान्छ? आउँछ। त के हुन्छ? डेबिट हुन्छ। किन? परचेज गर्यो त गुड्स आउँछ कि जान्छ? आउँछ, डेबिट गर्ने। सेल्समा गुड्स आउँछ कि जान्छ? जान्छ। के हुन्छ? क्रेडिट हुन्छ। अर्को, परचेज रिटर्नमा गुड्स आउँछ कि जान्छ? किनेको फिर्ता, परचेज रिटर्न। परचेज माने किन्नु, रिटर्न माने फिर्ता, किनेको फिर्ता। आउँछ कि जान्छ? जान्छ। कहाँबाट जान्छ? बिजनेसबाट जान्छ। अर्को सेल्स रिटर्न, बेचेको फिर्ता, बेचेको बेलामा जान्छ, फिर्ता भयो त आउँछ।
एउटा कुरा के याद राखौ, मालिकको नाम लिनु हुँदैन, पाप लाग्छ। मालिकको दुईटा नाम, जब मालिकले बिजनेसलाई केही दिइरहेको छ त्यो बेला मालिकलाई क्यापिटल नामले बोलाउने, जब मालिकले बिजनेसबाट केही लिइरहेछ आफ्नो लागि, छोराछोरीको लागि, घर परिवारको लागि ड्रोइङ नामले बोलाउने। अर्को, गुड्सको पनि नाम लिनु हुँदैन, गुड्सको पनि 4 वटा नाम। जब गुड्स किनेर ल्यायो भने गुड्सको ठाउँमा पर्चेज लेख्ने, बेच्यो भने गुड्सको ठाउँमा सेल्स लेख्ने। अर्को, किनेको गुड्स फिर्ता गर्यो भने गुड्सको ठाउँमा पर्चेज रिटर्न लेख्ने, बेचेको गुड्स फिर्ता भयो भने गुड्सको ठाउँमा सेल्स रिटर्न लेख्ने। र बाद बाँकी जसको जे नाम छ त्यही नामले बोलाउने। ल्यान्ड भयो, ल्यान्डलाई ल्यान्डको नामले बोलाउने, बिल्डिङलाई बिल्डिङकै नामले बोलाउने, फर्निचरलाई फर्निचरैको नामले बोलाउने, क्यासलाई क्यासैको नामले बोलाउने, वेजेसलाई वेजेसैको नामले, सेलरी, बोनस, कमिसन, पेन्सन जे छ हैन, राम, हरि, सीता, गीता, कविता, मालिक छैन भने त्यो सबैलाई नामैले बोलाउनु पर्छ। त मालिक र गुड्स बाहेक सबैको आफ्नै नामले बोलाउने। धन्यवाद। मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् हैन, र शेयर पनि गरिदिनु होला। थ्याङ्क यू। र हामी यसको बाँकी भाग अर्को भिडियोमा हेर्न सक्छौँ। थ्याङ्क यू।